नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरुमा सबैलाई स्वागत छ। र फेरि आज हामी सामु संकल्प ढकाल जी हुनुहुन्छ। र पहिला पनि उहाँले हामीलाई शेयर मार्केटमा कसरी काम गर्ने, शेयर मार्केटमा कसरी कमाउने भनेर थुप्रै भिडियोहरु दिनुभएको थियो। र अहिले शेयर मार्केट एकदमै घटेको अवस्था छ र यो अवस्थामा फेरि के गर्ने भनेर मैले यो चाहिँ चुनावी माहौलमा यहाँ आमा औँसी पारेर उहाँ घर आउनुभएको थियो। यो मौकामा फेरि उहाँलाई भेटेपछि मैले अहिलेको यो माहौलमा धेरैजना मान्छेहरूले फेरि सेयर किनेका पनि छन् र बेचेका पनि छन् र एकदम डामाडोल स्थिति परेको छ र यो अवस्थाबाट कसरी बच्ने भन्ने विषयलाई मैले लिएर आज उहाँसँग यहाँ बसेको छु। र म आफै पनि अलिकति लगानी गरेको छु, मलाई पनि डर छ किनकि मलाई धेरै सेयर मार्केटको विषयमा थाहा छैन। म जस्तै हजुरहरू हुनुहुन्छ, धेरैलाई थाहा होला बाठा टाठाले त चाहिँ आफ्नो जोगाउँछन् भने हामी सामान्य मान्छेले कसरी जोगाउने भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण छ र कृषकहरूलाई त अझ खासै थाहा हुँदैन। त्यस कारणले मैले यो एग्रो चिरन युट्युब च्यानलमा यसलाई अपलोड गर्न खोजेको हो। र सरलाई हाम्रो यो एग्रो चिरन युट्युब च्यानलमा स्वागत छ, हजुरलाई नमस्कार छ। हजुर नमस्ते है सम्पूर्ण। र अहिलेको यो सेयर मार्केटको जुन छ नि माहौल, त्यो घटिरहेको छ, कसरी बच्ने ठ्याक्कै भनिदिनुहोस्। अब सेयर मार्केट मैले तपाईँलाई पहिला पहिलाको भिडियोमा प्लस इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन, अलि नजिक सेयर मार्केटको एउटा नेचरै के हुन्छ भन्दाखेरि घट्ने र बढ्ने यो मार्केटको नेचरै हो होइन। अब केही समय पहिला घटेको थियो मार्केट, बढेको थियो मार्केट होइन, जति बेला लकडाउन थियो त्यति बेला चाहिँ बढेको थियो र अहिले चाहिँ मार्केट घटेको छ। हुन त सेयर मार्केटको इतिहास हेर्ने हो भने चुनावको बेलामा मार्केट बढ्नु पर्ने जहिले सुके तपाईँको यो चुनावको बेलामा सेयर मार्केट चाहिँ बढेकै इतिहास छ नेपालमा है। अब तर अहिले चाहिँ घटेको छ, आम नयाँ लगानीकर्ता साथीहरूलाई पनि यो धेरै एकदमै जिज्ञासाको बेलामा त पक्कै पनि बढ्छ भनेर सबैको कुरा थियो, त्यो कुरा थियो तर त्यो हुन सकेन अहिले हो। यसमा चाहिँ तपाईँले सोधेको क्वेसन एकदम जायज पनि किन हुनसक्छ भन्दाखेरि चुनावको बेलामा पनि सेयर मार्केट बढेन भनेपछि त अब के होला भनेर धेरैजनाको साथीहरूको, तपाईँ जस्तै अरू लगानीकर्ता साथीहरूको पनि जिज्ञासा चाहिँ मैले पाएको छु होइन। त्यस कारणले अब यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि सेयर मार्केट चुनावकै बेलामा बढ्नै पर्छ भन्ने साइन्टिफिक लजिक त केही पनि छैन होइन, साइन्टिफिक लजिक केही पनि छैन। त्यस्तो खालको चाहिँ एउटा सिनारियो बनिदिएको अवस्थामा पोजिटिभ सिनारियो चाहिँ हो चुनावको बेलामा सेयर मार्केट बढ्नुपर्छ भन्ने पोजिटिभ सिनारियो चाहिँ हो होइन। तर त्यो हुन नसके पनि के भन्दाखेरि अहिले अब यो चुनावको माहौलमा ले मात्रै सेयर मार्केटलाई बढाउन सक्छ भन्ने चाहिँ सम्भावना चाहिँ कम देखिएको छ कि, किन भन्दा नेपालमा अहिले तपाईँलाई थाहा छ आर्थिक तरलता छ, इकोनोमिकल रूपमा चाहिँ अलिकति लिक्विडिटीको प्रब्लम छ, ब्याङ्कहरूसँग राम्रोसँग लिक्विडिटी छैन, पैसा छैन। तपाईँ अहिले ब्याङ्कमा 10 लाख 15 लाख रुपियाँ ऋण माग्न जानुभयो भने ब्याङ्कले दिन सक्ने अवस्था छैन। किन छैन ब्याङ्कसँग पैसा? अब त्यही त, नेपालमा अब यो कोभिडको कारणले दुई वर्षसम्म लगभग लकडाउन भयो होइन, लकडाउन भयो त्यस पछाडि अर्थतन्त्र डामाडोल भयो, टुरिज्म सेक्टर डाउन भयो, वैदेशिक रोजगारबाट आउने रेमिटेन्सहरू पनि घट्दै गयो र विदेशबाट जाने सङ्ख्याभन्दा पनि आउने सङ्ख्याहरू बढ्दै गयो र डलरबाट नेपालमा त तपाईँलाई थाहा छ रेमिटेन्सबाट चल्ने हो नेपालको अर्थतन्त्र भनेको, भन्न त कृषि प्रधान देश भनिन्छ तर चाहिँ के छ भन्दाखेरि नेपाल चल्ने भनेकै रेमिटेन्सले। अब जब विदेशबाट रेमिटेन्स आउँदैन भने, आउन कम हुन्छ भने नेपालको अर्थतन्त्रलाई त्यसले प्रत्यक्ष असर गर्छ होइन। अनि अर्को समस्या भनेको नेपालमा टुरिज्म सेक्टर पनि हो, ल विदेशी पर्यटकहरू नेपालमा घुम्न आउने क्रम चाहिँ अहिले अब यो कोभिडको कारणले विभिन्न कुराहरू अर्थतन्त्र चलायमान हुन सकेन, त्यो कुराहरू पनि रहे। र नेपालमा अहिले के पनि भनेको छ भने जस्तै इन्डियामा नरेन्द्र मोदीले चाहिँ कालो धनलाई चाहिँ निकाल्ने जुन एउटा प्लान गर्यो त्यति बेला चाहिँ त्यो पैसाकै भ्यालिडिटी नगर्ने भनिसकेपछि त्यहाँ चाहिँ बिस्तारा मुनि लुकाएर राखेका नोटहरू, बोरामा राखेका पैसाहरू निस्क्यौँ। त्यस्तो कारण नेपालमा पनि कतिपय राजनीतिक दलहरूले, ठुला बनाउँदा मान्छेहरूले कालो धनहरू लुकाएको पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ अर्थविदहरूले अहिले भनिरहेको अवस्था छ। हो त्यो सिनारी, समग्र सिनारी यसलाई मैले अलिकति कन्टिन्यू गर्छु अनि त्यसपछि तपाईँको जिज्ञासा फेरि अगाडि बढाउँ। अब यो समग्र सिनारी यस्तो भइराखे पछाडि मार्केटमा चाहिँ के छ, लिक्विडिटी भनेको तरलता नभइसके पछाडि ब्याङ्कले पैसालाई फ्लो मार्केटमा गर्न नसके पछाडि लगानीकर्ता त के हुन्छ, सानो लगानीकर्ता साथीहरूले पो आफ्नो गोजीको पैसाले लगानी गर्छन्, आफ्नो ब्याङ्क एकाउन्टमा भएको पैसाले लगानी गर्छन्। ठुल्ठुलो लगानीकर्ताले त के हो, सबै ब्याङ्कसँग ऋण लिएर हो, यता 10-15% ऋण लिने अनि सेयर मार्केटमा लगानी गर्ने, त्यसबाट फाइदा खाने अनि ब्याङ्कको ब्याज दर बेच्ने प्लस आफूले प्रफिट निकाल्ने हो। अब त्यो हुन नसकेको कारणले गर्दा मेन इस्यु भनेको त्यो छ क्या अहिले, त्यो तरिकाले गइरहेको अवस्थामा त्यो फलो हुन पाएन, त्यो पैसा चाहिँ अहिले ब्याङ्कले लोन प्रवाह चाहिँ गर्न नपाइसके पछाडि सेयर मार्केटमा लगानी गर्ने पैसा छैन
अब मार्केट अहिलेको सिनेरियोमा एकदमै लगानी गर्न सुइटेबल सिनेरियो हो फेरि अहिले लगानी गर्नको लागि बेस्ट टाइम हो एकदमै बेस्ट टाइम छ अहिले लगानी गर्ने साथीहरूलाई एक डेढ वर्ष दुई चार वर्ष होल्ड गरेर त्यो पैसालाई चाहिँ सेयर मार्केटमा होल्ड गर्न सक्नुभयो भने धेरै राम्रो दुई तिन सय गुणै तपाईँको प्रफिट हुने मैले देखेको छु कि त्यो सम्भावना चाहिँ अब त्यो होल्ड गर्न सक्छ नि त मान्छेले यस्तो त्यो त सक्नु पर्यो अब मार्केटमा भनेको तपाईँको त्यो रिस्क लिन नसक्ने मान्छेलाई त मार्केट त कामै छैन कि ब्याङ्कले ऋण दिन्न अनि यता होल्ड कसरी गर्ने त्यही त त्यही भएर सकेसम्म आम सानो लगानीकर्ताहरूले ऋण लिएर लगानी नगर्नुहोस् मैले भन्न खोजेको त्यो कि ऋण लिएर लगानी गर्नु भएन होइन क्रेडिट लिएर कसैसँग सापट्टि मागेर अब आफूसँग जति छ त्यही पैसा थप्दै जाने जस्तै अब कोही चाहिँ जागिरी हुन्छ बिस तिस हजार चालिस पचास हजारको उसले जागिर खाएको हुन्छ आफ्नो घर घर चाहिँ चलाएर बिस पच्चिस हजार जो हुन्छ त्यसको किन्न सकिन्छ जस्तै तपाईँको च्यानलमा विशेष गरेर कृषक दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ अब कृषक दाजुभाइ दिदीबहिनीहरूले आफूले कृषिबाट तरकारी खेती विभिन्नबाट कमाएको केही पैसा जति छ त्यति के जति छ त्यतिलाई चाहिँ अलिकति लङ टर्मको रूपमा इन्भेस्टको रूपमा लगानीको रूपमा चाहिँ लगानी गर्दै आफ्नो चाहिँ पोर्टफोलियो सम्पत्ति चाहिँ बढाउँदै बढाउँदै जानुभयो भने त्यो त्यसको लागि चाहिँ यो एकदमै राइट टाइम बेस्ट टाइम हुनसक्छ तर अहिले धेरैजना लगानीकर्ताहरूले के गरेका छन् भने सर्ट टर्म लगानी गर्ने भन्छन् अहिले डाउन ट्रेन्डमा मार्केट छ मार्केट घट्दो क्रममा छ यस्तो बेलामा सर्ट टर्म गर्ने भनेको त्यो चाहिँ के भन्दा मूर्खता भए केही पनि होइन होइन अब यता घट्ने कुराहरू भयो हजुर यो घटेको बेलामा बच्ने कसरी त्यसमा अब बच्ने भनेको त यस्तो बेलामा सेयर मार्केटमा यस्तो बेलामा बच्ने भनेको एउटा मात्र ट्रिक्स के हुनसक्छ भन्दा एउटा भनेको त अब तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो त्यसमा फरक हुन्छ होइन तपाईँ लङ टर्मसँग तपाईँले पैसा होल्ड गर्न सक्नुहुन्छ अथवा चाहिँ होइन मैले त अब ब्याजै खोजेको पैसाको ब्याज तिर्नुपर्छ नसके सामै फिर्ता दिनुपर्छ भन्ने अवस्था छ भने तपाईँलाई गाह्रो हुनसक्छ नत्र चाहिँ लङ टर्म इन्भेस्ट गर्ने मान्छेहरूलाई त खासै गाह्रो छैन छैन र त्यस्तो साथीहरूले नै अहिले घटेको बेलामा के गर्न सक्नुपर्छ भन्दाखेरि तपाईँको एभरेजिङ भन्छ पहिला तपाईँले त्यही सेयर चाहिँ चार सयमा किन्नुभएको थियो भने अहिले तिन सय दुई सय पचासको हाराहारीमा आएको छ यति बेलामा नि किनेर आफ्नो लागत कसलाई कम गर्ने र होल्ड गर्ने त्योभन्दा दुईवटा विकल्पभन्दा हामीमा अरू केही पनि हुँदैन अहिले एउटा होल्ड गर्ने आफ्नो सम्पत्ति आफूले होल्ड गर्ने र अर्को चाहिँ सस्तोमा आएको बेलामा पनि किन्ने त्यही सेयर र त्यसलाई चाहिँ एभरेजिङ भन्छ त्यो एभरेजिङको पोलिसी चाहिँ अहिले लिनुपर्ने हुन्छ यो आत्तिएर फटाफट बेचिराखेको हुनुहुन्छ नि उहाँलाई के अहिले त अब धेरै लगानी गर्दा आम मैले तपाईँको यो डाटाहरू हेर्दा पनि मैले के देखिरहेको हुन्छ भने मोर देन 70% भन्दा माथि लगानीकर्ताले अहिले सेयर बेच्नेले घाटा खाएर बेच्नु भएको छ कि घाटै खाएर बेच्नु भएको छ नाफा छैन अहिले बेच्नेलाई अहिले सेयर बेच्नेलाई नाफा छँदै छैन घाटै खाएर बेच्दैछन् त्यसलाई के भन्छ पेनिक सेल भन्छ तपाईँको घाटा खाएर आत्तिएर बेचेका छन् उसले नि बेच्छु मैले नि बेचेँ अझै खत्तम मुनिमा म पनि बेच्छु भनेको छ अब अहिले चाहिँ लगभग 2300 समथिङमा मार्केट हिँडिरहेको छ अब घटेर कोहीलेमा अब ठुल्ठुला लगानीकर्ताले इन्टरभ्यूमा भन्दैछन् 2200 आउँछ 2100 आउँछ इभन 1800 आउँछ मार्केट भनेर तर्साइदिइरहेछन् अनि तिनै तर्साउने मान्छेले सामान्य मान्छेले त्यही सेयर बेचिया छ तिनै तर्साउने मान्छेले फेरि त्यही सेयर चाहिँ किनिरहेको छ नि सेयरमा यस्तै हो खेलाडीले नि यसरी नै खेलिराख्छन् कि मार्केटमा त्यो कुरा चाहिँ हामीले मार्केटमा लगानीकर्ताले बुझ्नु पर्यो हामीले बुझिएन भने त्यसमा चाहिँ घाटा हुन्छ हजुर भनेपछि त यो त अलिकति खतरनाक जुवा जस्तो रहेछ नि सर होइन एक हिसाबले जुवा पनि हो एक हिसाबले जुवा पनि हो तर फेरि अब लामो समयको लागि लङ टर्म इन्भेस्टका लागि गर्ने हो भने फेरि यो लगानी गर्ने प्लेटफर्म पनि हो कि दुई तरिकाले हेर्न सक्छ यो चाहिँ हजुरले भन्नुभएको थियो नि अब जति पनि चाहिँ विश्वका एकदमै धनी मान्छेहरू छन् हजुर त्यो सबै यही सेयर मार्केटको खेलबाटै हो कुरा थियो नि त्यसलाई थोरै पस्टाइदिनु त्यो त अभियसली हो नि तपाईँको अहिलेको तपाईँको विश्वका धनाढ्य इन्डियाका सबैभन्दा धनाढ्य एसियाका धनाढ्य होइन तिनीहरूको आफ्नो पोर्टफोलियो आफ्नो सम्पत्ति सम्पत्तिको लगभग 60-70% है ठ्याक्कै त नभनौँ अलमोस्ट 60-70% सम्पत्ति भनेको सेयर मार्केटमै छ अहिले एलन मस्क किन धनी भयो त संसारको भन्दाखेरि उनले चाहिँ पहिला चाहिँ विद्युतीय गाडीको टेस्लाको सेयर किने अब उनले अहिले ट्विटरको सेयर किन्दैछन् ट्विटरलाई किन्दैछन् उनले त्यसपछि कोका कोला किन्दैछन् उनले सबैतिर त्यो कम्पनीको सेयरहरू उनले खरिद गर्दैछन् अब भोलि त्यो कम्पनी प्रफिटमा जानु भनेको ऊ स्वयं धनी हुने हो कि स्वयं धनी त्यो कम्पनीमा काम गर्छन् काम गर्छन् कम्पनी एउटाले चलाउँछ कम्पनी फाइदामा जान्छ धनी अर्को पनि हुन्छ कि हो सेयर मार्केटमा पावर पनि भइरहेको छ भने अनि अब हजुरहरूकै यस्तै कुराहरू थुप्रै चाहिँ मान्छेहरूको कुराहरू पनि मैले सेयर मार्केटमा सुनेको छु कि सेयर मार्केटमा लागियो भने एकदम धनी भइन्छ भन्ने हुन्छ यही हलचलीले गर्दाखेरि मान्छेहरू जानेर नजानेर बुझेर नबुझेर भगवती सम्पत्ति त्यहाँ खनाउने चाहिँ मैले देखेको छु लोकसेवाका इभन लोकसेवा पढेका
पास गरेका चाहिँ व्यक्तिहरूले पनि त्यहाँ चाहिँ आयोकै कुरा होइन सरको हामीले इन्टरभ्यू हेरेको थियौँ यस्तो यस्तो कुरा भयो तर चिरञ्जीवी सर हामी त डुबियो होइन के हो यसको त खेलै बुझिएन भन्ने छ पढे लेखेका मान्छेलाई त त्यति गाह्रो छ अनि सामान्य मान्छेहरूलाई त अझै गाह्रो भयो कि के हो कस्तो छ यसमा होइन यस्तो छ पढे लेखेका मान्छेले भन्दाखेरि हाम्रो पढाइको फर्मेटै सेयर मार्केटसँग रिलेटेड पढाइ हुँदैन एउटा कुरा भनेको पैसासँग रिलेटेड कुरै हुँदैन होइन हामीले पढ्छौँ डिग्री हासिल गर्छौँ एउटा आफ्नो पाटो छ अर्को पाटो भनेको मनी म्यानेजमेन्ट भन्ने पैसालाई खेलाउने पैसा कसरी चलाउने पैसा के हो त्यसलाई बुझ्ने सेयर मार्केटलाई बुझ्ने विश्वको सेयर मार्केटलाई इकोनोमिक्सलाई बुझ्ने हाम्रो त्यो प्लेटफर्म हाम्रो शिक्षामा अहिले छैन त्यस कारणले आम त्यस्तो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँले केही न केही बुझ्नुहोस् कम्पनीको बारेमा एटलिस्ट बुझ्नुहोस् आफूले लगानी गरेको ठाउँलाई बुझ्नु कहाँ गर्दैछु मैले लगानी भनेर बुझ्नुहोस् र बुझेर लगानी गर्नु त्यही बुझ्नु होला भनेर अहिले मैले अनलाइन क्लासहरू एकदम लगानी गरियो भने फाइदा हुन्छ त्यो त अभियसली हो नि फन्डामेन्टल राम्रो कम्पनी भनिन्छ जसले चाहिँ विगतमा राम्रो तपाईँलाई प्रतिफल दिएछन् लाभांश दिएका छन् डिभिडेन्ड दिएका छन् ती कम्पनीमा हेर्नु पऱ्यो ती कम्पनीको ती तिन महिनामा रिपोर्ट आउँछ रिपोर्ट हेर्नु पऱ्यो तिनले प्रत्येक महिना क्वार्टरली रिपोर्टहरू ग्रोथ गरेका छन् कि छैनन् त्यो कुराहरू हेर्नु पऱ्यो त्यस्ता कम्पनीमा लगानी गर्नु पऱ्यो होइन जुन कम्पनीकोले ग्रोथ चाहिँ माइनसमा छ जुन कम्पनी ऋणमा डुबेको छ अब त्यस्तै कम्पनीको कसैले किनेर कसैले कर्नरिङ गरेर त्यो सेयरलाई चाहिँ माथि पुऱ्याइदियो भने आम लगानीकर्ता के अरे दर्शक श्रोताहरूले के गर्नुहुन्छ भन्दा त्यही सेयर किन्न जानुहुन्छ कि एउटा जिज्ञासा मलाई के आयो भने हजुर यो सेयर मार्केटमा खेल्दाखेरि धेरै पैसा भइसकेपछि खेल्ने हो कि थोरै पैसामा खेल्ने हो करोड दुई करोड भइसकेपछि त्यसमा लगानी गर्दा ठिक छ कि थोरै पैसामा लगानी गर्दा ठिक छ कि यो एकदम धनी भएको देखियो अलिअलि लगानी गरेर डुबेकै देखियो कि जस्तो लाग्यो मलाई होइन यस्तो डुब्ने त मैले भन्छु सेयर मार्केटमा अलिकति दुई चार वर्ष वेट गर्न सक्ने लङ टर्म इन्भेस्टर भन्छ लङ टर्म इन्भेस्टर चाहिँ कहिले पनि डुब्दैन सेयर मार्केटमा कहिले पनि घाटा खाँदैन सुन्नु है घाटा खान्छ त कसले खान्छ जो मान्छे नबुझिकन सर्ट टर्म ट्रेडिङ गर्छ है ट्रेडिङ भनेको अब नेपालमा ट्रेडिङ भनेको सेयर आज किन्यो 10-15 दिन 20 दिन एक महिनाभित्रमा त्यसलाई चाहिँ बेचिहाल्ने अथवा किनबेच गरिरहने हो त्यस्तो श्रोताहरूले जसलाई चाहिँ त्यसको बारेमा आइडिया छैन टेक्निकल चार्टहरू हेर्न जान्नुहुन्न फन्डामेन्टल कुराहरू बुझ्नुहुन्न हो उहाँहरूलाई चाहिँ त्यो त्यस्तो अवस्थामा त्यो खालको चाहिँ ट्रेडिङ गर्नेहरूलाई चाहिँ अलिकति समस्या पर्न सक्छ नबुझेको कारणले होइन तर लङ टर्म इन्भेस्ट गर्नेलाई त कसैलाई पनि घाटा हुँदैन कि किनभने एभ्री इयर तपाईँको कम्पनीले बोनस दिन्छ अब डिभिडेन्ड दिन्छ तपाईँलाई फाइदै हुन्छ कि त्यस कारणले सर्वसाधारणलाई के थाहा हुन्न भने सेयरमा चाहिँ वास्तवमा कसरी फाइदा हुन्छ भन्ने कुरै थाहा हुन्न कि अब त्यही त सेयर मार्केटमा फाइदा हुने भनेको तपाईँले भने जस्तै सेयर मार्केटमा फाइदा हुने भनेको सामान्य मान्छेले के सोध्छ भन्दाखेरि तपाईँले 300 सेयर किन्नुभयो तपाईँको सेयरको मूल्य 400 भयो भने मलाई 100 फाइदा भयो भन्ने मात्रै बुझेका हुन्छ त्यो मात्रै बुझाइ होइन कि नेपालको त सेयर मार्केट हो नि त इन्डेक्स मार्केट हो नि त इक्विटी मार्केट भन्छ यसलाई इक्विटी मार्केट हो यो मार्केटमा के हुन्छ भन्दाखेरि तपाईँको सेयरको मूल्य बढेर फाइदा हुन्छ छँदैछ त्यसको अलावा अर्को फाइदा के हुन्छ त भन्दाखेरि त्यही कम्पनीले तपाईँलाई एभ्री इयर डिभिडेन्ड दिन्छ बोनस दिन्छ लाभांश दिन्छ त्यसबाट पनि फाइदा हुन्छ कि हामीले त्यो पाटोलाई बिर्सनु हुँदैन कि तपाईँले सेयर त किन्नुभयो तपाईँले 400 किनेको सेयर घटेर 300 तर यता कम्पनीले तपाईँलाई 30-35% 20% भन्दा माथि डिभिडेन्ड दियो भने त तपाईँको लस त त्यो बोनसले कभर गर्यो नि त हो त्यो कुरा नै एकदम त्यो बुझ्नु पऱ्यो कि महत्त्वपूर्ण रहेछ त्यो कुरा मैले बुझेँ हजुर हजुरले अघि भन्दै हुनुहुन्थ्यो अलिकति नलेज चाहिन्छ भन्नुभएको थियो होइन हजुर टिकटकमा लाइभ पनि आउनुहुन्छ र युट्युबमा अहिले मैले बेलुका बेलुका लाइट पनि चलाइरहेको हुन्छु आम नयाँ लगानीकर्ता साथीहरू जो चाहिँ सेयर मार्केटमा डुँगे सेयर मार्केट खत्तम हो भन्ने उहाँहरूलाई थट आइरहेको छ उहाँहरूको लागि केही न केही नलेज होस् केही न केही जानकारी होस् भनेर टेक्निकल कुराहरू सिकाउनको लागि म लाइभमा पनि प्रस्तुत भएको हुन्छु र साथसाथै मैले अहिले अनलाइन क्लासहरू पनि चलाइरहेको छु मैले बेसिक टु एडभान्स लेभलका क्लासहरू भइरहेका छन् त्यहाँ पनि अहिले सिकेर अहिले इभन तपाईँको गृहिणी महिलाहरू जो चाहिँ अब जागिरी पेसा गर्नुहुन्न घर व्यवहारमा काम गर्नुहुन्छ उहाँहरूले पनि अहिले सिकेर राम्रो गरिराख्नु भएको छ कि अलिअलि आफूसँग भएको पैसा अथवा आफ्नो श्रीमानले अथवा कसैले कमाएको पैसा जुन बचत हुन्छ के अरे ब्याङ्कमा लगेर राख्नुभन्दा त्यसलाई सेयर मार्केटमा लगाउनु नि हजुर यो चाहिँ मान्छेलाई पैसा दिने ब्याङ्कमा राख्ने ब्याज लगाउने विविध कुरा भन्दा हजुर थोरै चाहिँ अध्ययन गरेर सेयर मार्केटमै लगानी गरेको हजुर ठिक हो त्यो त अभियसली हो नि तपाईँको त ब्याङ्कबाट तपाईँले पाउनु भनेको त फिक्स कुरा हो नि त जस्तै तपाईँले 6% ब्याज दर पाउनुहुन्छ भने 6% पाउनु 12% हो भने 12% अहिले अलमोस्ट 12% मात्रै छ इन्ट्रेस्ट रेट होइन नेपालको कन्टेस्टमा हेर्ने अब सेयर मार्केट भनेको त असीमित हो कि त्यसमा त तपाईँले 300-400% कमाउन सक्नुहुन्छ तपाईँको नलेजमा डिपेन्ड हुन्छ कि
त्यही भएर एउटा मैले सधैँ उखान भन्ने गर्छु द लन्युमोर द अन्युमोर भनिन्छ कि तपाईँले जति लगानी गर्न सक्नुभयो जति अध्ययन गर्न सक्नुभयो मार्केटलाई बुझ्नुभयो कम्पनीलाई बुझ्नुभयो टेक्निकल कुराहरू बुझ्नुभयो फन्डामेन्टल कुरा बुझ्नुभयो यसमा सीमा हुँदैन यति नै कमाउनु भन्ने असीमित हुन्छ कि फेरि यसको अर्थ भनेको तपाईँले सेयर मार्केट 300-400% फाइदा हुन्छ भनेर आँखा चिम्लेर आएर फनाल्नुहोस् भनेको होइन बुझेर आउनु पऱ्यो बुझ्नु पऱ्यो त्यत्तिकै गएर आँखा चिम्लेर गएर ल मैले यो कम्पनीको सेयर किन्छु र 300-400% फाइदा हुन्छ भनेर जानु भएन बुझेर जानु पऱ्यो कि यो चाहिँ अघि हजुरले भन्नुभएको थियो नि सुरुको कुरा मैले दोहोऱ्याएँ अघि हजुरले भन्नु थियो चुनावको बेलामा जहिले पनि सेयर बढेकै थियो हजुर तर अहिले खास घट्यो नि खास किन हो अब यस्तो सेयर मार्केटमा चुनावको बेलामा सेयर मार्केट बढ्नु पर्थ्यो किन बढ्छ पहिला किन बढ्थ्यो भन्दाखेरि पहिला चुनाव घोषणा गर्ने सरकारहरू थाइत हुन्थे उनीहरूले डिसिजन गरेपछि त्यो डिसिजन खासै चेन्ज हुन्थेन तर अहिलेको सिनारी के छ भने नेपालको कन्टेस्टमा नेपाल सरकारले डिसिजन त गर्यो आजभन्दा 1-1.5 महिना पहिला तर नेपाली जनतालाई तिनै राजनीतिक पार्टीलाई थाहा थिएन कि यिनीहरूले भनेको मितिमा चुनाव गर्छन् कि गर्दैनन् भन्ने थाहै थिएन इभन अस्ति भर्खरै यो के अरे उम्मेदवारको मनोनयन दर्ता गरेपछि बल्ल चुनाव हुने भयो भने कन्फर्म भयो तपाईँ हामीलाई नत्र अब जे ठाम 26 गते भनेका छन् अब त्यो सारेर मङ्सिर पो पुऱ्याउने हुन् कि राजनीतिक पार्टीले नि त भनिराखेका थिए त्यस कारण लगानीकर्तालाई के कन्फिडेन्स भएन भने चुनाव हुन्छ कि हुन्न जेठ 26 मा कन्फिडेन्स थिएन त्यस कारण त्यति बेलासम्म लगानीकर्ताहरू लगानी गर्न रेडी भएन एउटा पोइन्ट अनि अर्को पोइन्ट के छ भन्दाखेरि अब यो चुनावमा मार्केट बढ्ने भनेको के हो त भन्दाखेरि जब चुनावमा उम्मेदवारहरू हुन्छन् गाउँ गाउँमा उम्मेदवार जान्छन् कुना कुनामा उम्मेदवार जान्छन् उम्मेदवारहरूले आफूसँग रहेको कालो धनहरू निकालेर जुन चाहिँ ब्याङ्किङ सिस्टममा आएको छैन त्यो धनलाई कालो धन भनिन्छ त्यो धनलाई निकालेर जब चाहिँ मार्केटमा त्यो पैसा चाहिँ लिक्विडिटी छिरालिन्छ तब ब्याङ्कको लिक्विडिटी प्रब्लम पनि केही हदमा सल्भ हुन्छ अनि त्यो सल्भ भइसकेपछि मार्केट बढ्छ भन्ने यो खालको सिनारी हो खास चाहिँ त्यो सिनारी हो तर अहिले चाहिँ के भयो भन्दाखेरि यदि अब कसैसँग कालो धन छ भने मात्रै त्यो आउने भयो जस्तै कुनै उम्मेदवारले टन्न गमाएर ब्याङ्कमा राखेको छ ब्याङ्कको पैसा खर्च गरेर त्यसले प्रब्लम सल्भ गर्दैन त्यो त ब्याङ्किङ सिस्टममा त्यो पैसा त अलरेडी आएको छ नि त ब्याङ्किङ सिस्टममा नआएको पैसा आउनु पऱ्यो कि आउनु पऱ्यो हो जसले चाहिँ बोरा लुगाएर राखेको पैसा छ अथवा चाहिँ नि आफ्नो चाहिँ नि नोटहरू चाहिँ लुगाएर राखेको पैसा छ इलिगल तरिकाले कमाएर कुराले गर्दाखेरि पनि हामी चाहिँ राम्रोसँग काम गर्ने मान्छेलाई पनि घाटा भइरहेछ हजुर त्यो त भइरहेछ नि अहिले मार्केट घट्दा त सबैलाई घाटा भएको छ नि भनेपछि हामीले भ्रष्टाचार गर्न दिनु पर्छ हुनिरहन्छ है सर भ्रष्टाचार गर्न दिने कुरा त हुँदै भएन नि तपाईँको त्यही भ्रष्टाचारले गर्दा नेताहरूले अलिकति यो पैसालाई चाहिँ लुकाइदिएको कारणले कालो धनमा कन्भर्ट भएको कारणले गर्दा त अहिले देशमा चाहिँ यो परिस्थिति आएको सिर्जना भएको हो नि त होइन हो त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब यस्तो बेलामा मार्केट चाहिँ अलिकति डाउन भएको बेलामा मार्केट घटेको बेलामा हामीले आत्तिएर आफ्नो सम्पत्ति बेच्ने भन्दा अलिकति होल्ड गर्ने र छ भने त्यही सेयरलाई चाहिँ अलिकति एभरेजिङ गर्ने अलिकति थप्ने आफ्नो सम्पत्ति अलिकति बढाउने त्यो चाहिँ बेला हो कि अहिले हुन्छ एकदमै त्यो राम्रो जानकारी हजुरबाट पाइयो हजुर र अरू हाम्रो दर्शक साथीहरूलाई केही भन्नु छ कि मैले सोध्न बाँकी कुराहरू समग्रमा त लगभग अहिलेको सिनारीमा अहिले घट्दो मार्केटमा तपाईँले सोधेका क्वेसनहरूले लगभग सबै कुराहरू त कभर अप गर्यो होइन त्यो आम लगानीकर्ता दर्शक श्रोताहरूले के बुझ्नु पऱ्यो भन्दा अब यो चुनाव हुने बित्तिकै सेयर मार्केट चाहिँ हाईमा भएर पुग्छ यस्तो पुग्छ भन्ने सबैको थट थियो त्यो थट मिट नभइसकेपछि उनीहरूले के बुझ्यो भन्दाखेरि त सेयर मार्केटमा त लगानी गरी कामै रहन्छ हामी डुबियो अहिले कतिपय साथीहरूले सेयर मार्केटको सको नाम लिन नि चाहन्न त्यस्तो खालको एउटा भनिन्छ नि अगुल्टो एक बिजुली देखेर तर्सेको कुकुर अगुल्टो देखेर तर्सिन्छ भने यस्तो भइरहेछ त्यो सिनारी भइरहेछ तर उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि मार्केटको नेचर भनेको के भन्दा सेयर मार्केट भनेको जहिले पनि बढ्नको लागि हो कि मार्केट खुल्ने भनेको मार्केटको नेचर भनेको घट्नु होइन बढ्नु हो तर घट्नु चाहिँ यसको स्वाभाविक हो कि स्वाभाविक प्रक्रिया हो जस्तै एउटा वेभ हो नि त सेयर मार्केट भनेको त वेभ हो जिगज्याग हाइलो भइराखेको हुन्छ त्यस कारण त्यो कुरालाई चाहिँ हामीले इजिली लिनु पऱ्यो कि सामान्य तरिकाले बुझ्नु पऱ्यो फेरि सामान्य तरिकाले बुझ्नु पऱ्यो भनेर आफू घाटै खाएर सधैँ कुरेर बस्ने त होइन र अलिकति अध्ययन गरेर तपाईँको कतिपय स्टकहरू जुन चाहिँ कम्पनीहरूले अहिले ग्रोथ राम्रो गरेका छैनन् त्यस्ता कम्पनीहरू स्टप लस गरेर बिचैमा बेचेर बरु 40-50% घाटा हुनु छ भने 10% घाटामै बेचेर निस्कन सक्नु पऱ्यो कि त्यो खालको नलेज पनि हुनु पऱ्यो कि लगानीकर्ता श्रोताहरूमा हो त्यो भयो भने मार्केटबाट
घाटा हुँदैन तर कतिपय के हुन्छ भन्दाखेरि लगानी गरेका छु भन्ने आफूले लगानी गर्ने अनि च्याप्प त्यसलाई बिर्सेर यादै नगर्ने अनि त्यो कम्पनी के हुन्छ कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ त्यसको नराम्रो रिपोर्टहरू आएको हुन्छ कम्पनी चाहिँ घाटामा गइरहेको हुन्छ त्यस्तो अवस्थामा त अलिअलि आफूले सूचना पाइसकेपछि त्यो कम्पनी बेचेर अर्को कम्पनी जानु पऱ्यो नि त होइन हो त्यो चाहिँ गर्न सक्नु पऱ्यो हो त्यसका लागि चाहिँ अलिकति ज्ञान चाहियो हामीलाई अलिकति नलेज चाहियो सेयर मार्केट सम्बन्धी होइन टेक्निकल प्लस फन्डामेन्टल नलेजहरू सबै चाहियो त्यो कुराहरू बुझेर लगानी गर्नुहुन्छ भने सेयर मार्केटले नाम भन्दैन त्यहाँ स्टक गुरु स्टक गुरु छ त्यो त टिकटकको भयो होइन फेसबुक पेजको पनि स्टक गुरु छ पेज पनि स्टक गुरु पनि छ त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ अथवा युट्युबमा चाहिँ युएनमी टिभीमा चाहिँ तपाईँले सब्सक्राइब गरेर त्यहाँ पनि आउन सक्नुहुन्छ तपाईँले मैले बेलुका प्रायः जसो म लाइभमा भइरहेको हुन्छु तपाईँहरूका जिज्ञासा प्लस तपाईँहरूको कम्पनीको एनालाइसिस हेर्नका लागि होइन त्यहाँ पनि सक्नुहुन्छ अथवा कोही साथीहरू प्रत्यक्ष मसँग अनलाइन क्लास सिक्न चाहनुहुन्छ भने पनि मलाई फेसबुक मेसेन्जरमा सङ्कल्प ढकालमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ सकिन्छ र हजुरहरूले यो भिडियो त्यो चाहिँ अन्तिमसम्म हेर्नुभयो हाम्रो यो एग्रो चिकन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सरले पनि अहिलेसम्म हामीलाई यस्तो महत्त्वपूर्ण जानकारी दिनुभयो होइन जुन कुरो हामीले चाहिँ पाउन धेरै गाह्रो थियो हजुर होइन अब यो कृषिको च्यानलमा हामीले यो कुराहरू पाइएको छ धेरैलाई होइन मलाई खुसी लाग्यो किनभने मैले यो स्टक मार्केट सम्बन्धी च्यानलमा त यस्ता भिडियोहरू पोस्ट गरिरहेको छु तर चाहिँ कृषक दाजुभाइहरूको च्यानलको लागि तपाईँले जुन कृषि सम्बन्धी रिलेटेड भिडियोहरू बनाउनुहुन्छ कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो मेसेज चाहिँ मैले दिन पाउँदा मलाई पनि खुसी लागेको छ कि हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् हुन्छ धन्यवाद हजुर हस् ल सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट सेयर गर्नुहोला हस् धन्यवाद